दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्यूजमा नेपालमा पर्यटन क्षेत्रको विकास कसरी भइरहेको छ, बाह्य पर्यटकलाई नेपाल भित्र्याउने सँगै आन्तरिक पर्यटन प्रबन्धनमा सरकारी तथा निजी क्षेत्रबाट के कस्ता कार्यहरू हुन जरुरी छ भन्ने विषय लिएर आएका छौँ। नेपालमा आर्थिक विकासको सम्भावना बोकेको क्षेत्र पर्यटन हो। कहारी लाग्दो व्यापार घाटाबाट गुमाइरहेको वैदेशिक मुद्रा सञ्चितलाई रोक्ने नेपाली पर्यटन क्षेत्रको विकास गर्नु आजको आवश्यकता हो। नेपाल प्राकृतिक स्रोतले भरिपूर्ण सांस्कृतिक सम्पदा र कलाकृतिको खानी, बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्र हो। अनेकतामा एकता भएको देश भनेर नेपाललाई चिनिन्छ। संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा सहित दर्जनौं हिमाल र हिम श्रृङ्खलाहरू नेपालमा छन्। त्यसैगरी मनै लोभ्याउने झरनासहित गुराँसले ढकमक्क ढाकेका पहाडहरू पनि छन्। यति मात्र होइन, बुद्ध धर्मका प्रणेता तथा ईश्वरका तारा गौतम बुद्धको समेत जन्मस्थल नेपाल हो। हरियाली वन जङ्गलभित्र रहेका दर्जनौं जङ्गली जनावर हेर्न विदेशीहरू लालायित हुँदै नेपाल आउने गर्छन्। हिमाल चढ्नेदेखि तराईका समथर भूभागमा रम्न नेपालमै पाइन्छ। तर विडम्बना भन्नुपर्छ, विश्वमै पर्यटनको सम्भावना बोकेका यस्ता क्षेत्रको विकास तथा प्रचार प्रसार जुन रूपमा गर्नु पर्ने थियो त्यो रूपमा भने हुन सकेको छैन। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपाल पर्यटनको हिसाबले अत्यन्तै सम्भावना बोकेको राष्ट्र हो। त्यसका लागि यहाँको भूगोलदेखि धर्म संस्कृति विश्व बजारमा पुर्याउन सकिन्छ। तर पर्यटन प्रवर्धनका लागि सरकारले ल्याएका कार्यक्रमहरू भने नारामा मात्रै सीमित देखिन्छ। चाहे भिजिट नेपाल 2020 होस् या 2080-81 मा सरकारले ल्याएको नेपाल घुमाऊ नेपाल चिनाऊ अभियान होस्, बिना तयारीका साथ चलाइरहेको देखिन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकार गरेर 3 तहको सरकारसँग हाम्रो पर्यटकीय स्थलहरूको आधिकारिक तथ्याङ्क नै छैन। भएका विश्व प्रसिद्ध ट्रेकिङ रुटहरूमा पनि आवश्यक भौतिक पूर्वाधार निर्माण गरिएको छैन। भिजिट नेपाल 2020 घोषणा गर्दा होस् वा अहिले सन् 2023 देखि 2032 लाई पर्यटन दशक घोषणा गर्दा होस्, यसका लागि पूर्व तयारी भने केही गरेको देखिँदैन। सरकारसँग नेपालभित्र कति पर्यटन पदमार्ग छन्, ती पदमार्गहरूमा भौतिक संरचनाहरू निर्माण भएका छन् वा छैनन् भन्ने कुनै लेखाजोखा छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्यत्र निर्माण भएका अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन सकेका छैनन्। नेपाल घुम्न आउने पर्यटकलाई पर्यटकीय स्थलसम्म पुग्न चाहिने स्थल मार्ग समेत राम्रो छैन। यसले सरकारले भनेको पर्यटन विकासको नारामै सीमित भएको छ। अहिले जति पनि भइरहेका छन्, सरकार गर्न खोजेका कामहरू पर्याप्त पनि छैनन्। अब सरकारले एउटा त हामीले के भन्छौँ भने चाहिँ नि संसारकै मिडियालाई यहाँ चाहिँ नेपालमा बोलाउनु पर्यो र त्यो मिडिया मार्फत चाहिँ नि हामीले चाहिँ नि संसारमा हाम्रो पर्यटन क्षेत्रको बारेमा बुझाउन सक्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा, हाम्रो पर्याप्त रूपमा नभएको एयरलाइन्सहरू र भए पनि ल्यान्ड गर्न नपुग्ने एयरपोर्ट, काठमाडौँ एयरपोर्टले वर्षमा बढीभन्दा बढी धान्न सक्यो भने 11 लाख पर्यटकसम्म धान्न सक्छ। तर त्यति पर्यटकले त अहिले ठाउँमा नेपाललाई पुग्दैन। नेपालले सधैँभरि नै के भन्छ भने 10 लाख पर्यटक भन्छ। हिजो 30 वर्ष अगाडि सुनेको पनि 10 लाख, आज 30 वर्षपछि सुने 10 लाख। अब भएको एयरपोर्टहरूलाई चाहिँ नि राम्रोसँग चलायमान बनाउनु पर्यो। दोस्रो कुरा, नेपालका बाटाघाटाहरू सधैँ पहिरो जाने र गुड्नै नसक्ने, बसहरू गुड्न नसक्ने, सिजनमा बसहरू नै गुड्न नसक्ने, यी बाटाघाटाहरू पनि राम्रोसँग प्रवर्धन गर्न सक्नु पर्यो। तेस्रो कुरा, नेपालमा अहिले जति पनि ट्रेकिङ एरियाहरू छन् ती पुराना भइसकेका छन्। नयाँ ट्रेकिङ एरियाहरू प्रवर्धनको लागि खोज नै भएको छैन र नेपालको संस्कृति झल्काउने, नेपालको संस्कृतिलाई चिनाउने ती जात्रा पर्वहरूको चाहिँ प्रचार प्रसार नै भएको छैन। जसले गर्दाखेरि नेपालमा किन पर्यटक आउँछ भन्ने कुराहरूमा नै ध्यान दिएको छैन। यी कुराहरूलाई मध्यनजर चाहिँ नेपाल सरकारले गर्नै पर्छ र नेपाल सरकारले पर्यटन क्षेत्रलाई एउटा उद्योगको रूपमा नलिकन एउटा सानो व्यवसायको रूपमा लिएको छ। यसलाई उद्योगको रूपमा लिनुपर्छ र जसले गर्दाखेरि जति पनि इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि उद्योगले पाउने सुविधाहरू यहाँका व्यवसायहरूले पनि पाउन सकोस्। यी यावत कुराहरू कहिले पनि ध्यान दिएको हामीले देखेनौँ। जसले गर्दाखेरि नेपालको पर्यटन क्षेत्र अहिले चलायमान नबनाउँ, चलिरहेको अवस्थामा चाहिँ नि रहेको छ। यसको लागि नेपाल सरकारले नयाँ विधान नै लिएर आएर संविधानमै टोकेर पर्यटन क्षेत्र पनि एउटा उद्योग नै हो
र उद्योगसँग नै यसलाई सुविधा पाउनुपर्छ भन्ने कुराहरू राख्नु सकियो, गर्नु सकियो भने चाहिँ नेपाली पर्यटन क्षेत्र अझ योभन्दा उच्च जानेछ भन्ने हामीलाई लाग्छ। हिमालको जिल्ला भनेर चिनिने नेपालमा अहिले आउने गरेका पर्यटक नेपाल सरकारले गरेको पर्यटन प्रवर्धनको लगानीले भन्दा पनि नेपालका बारेमा लिखित पुस्तक, समाचार लगायतका माध्यमबाट नेपालका बारेमा थाहा पाएर आउनेहरू धेरै छन्। सरकारले गरेको पर्यटन प्रवर्धन बालुवामा पानी सरह भएको पर्यटन कर्मीहरू बताउँछन्। भौगोलिक क्षेत्रका आधारमा सम्भावनायुक्त पर्यटकीय स्थलको पहिचान गरी त्यसको दिगो रूपमा विकास गर्दै लैजानु पर्नेमा हँचुवाको भरमा पर्यटन प्रवर्धनका कार्यक्रमहरू सरकारी तर्फबाट आउने गरेका छन्, जसको उदाहरणका लागि नेपाली पर्यटन विकास कुन ढाँचामा भइरहेको छ भन्ने दिगो योजनासहितको कार्यक्रम आउन नसक्नुलाई मान्न सकिन्छ। विकासका नाममा ट्रेकिङ रुट मासिँदै जाँदा त्यसको संरक्षणमा सरकारले कुनै चासो देखाएको छैन, जसले गर्दा नेपाली पर्यटन क्षेत्रको जुन गतिमा विकास हुनुपर्ने हो त्यो गतिमा विकास हुन सकेको छैन। हामी चाहिँ दुईटा ठुला देशको चाहिँ बिचमा छौँ, एउटा इन्डिया छ, अर्को चाइना छ। दुवै देशको जनसङ्ख्या विश्वकै सबभन्दा धेरै जनसङ्ख्यामा पर्छन्। त्यति मात्र नभएर त्यहाँको इकोनोमी पनि भूमि इकोनोमिक हो फेरि, होइन, एकदम राइजिङ इकोनोमिक। यो दुईटा देशमा जति प्रचार प्रसार गर्नुपर्थ्यो सरकारले त्यहाँ नगरिकन हामी युरोपतिर अन्त कुदिरहेछौँ। जस्तो एउटा मृगको नाभिमा वीणा हुन्छ अरे, त्यो वीणा असाध्यै बास्ना आउँछ, त्यो वीणा खोज्नलाई त्यो मृग कुद्दा पत्ता नलगाएर त्यो कस्तुरी चाहिँ भिरबाट आम फालेर मर्छ भनेको जस्तै नेपालको पर्यटन अवस्थाको गतिविधि यस्तो भइरहेको छ। अब यसलाई के गर्नुपर्छ त भन्दा नेपालले चाहिँ सबभन्दा टप 10 मोस्ट टुरिस्ट आउने डेस्टिनेसनहरू कुन हो त, देशहरू कुन हो त्यो फाइनलाइज गर्नु पर्यो। जस्तै अहिलेसम्म देखेको चाहिँ हाम्रो इन्डिया, चाइना, अमेरिका, तेस्रो नम्बर त अमेरिका पर्छ, होइन, अनि त्यस्तै गरेर चाहिँ फेरि श्रीलङ्का पर्छ, त्यस्तै गरेर बङ्गलादेश पर्छ। हाम्रो एसियन कन्ट्रीहरू नै धेरै छन् क्या अहिले त। हो, यी देशहरूको चाहिँ गन्तव्यहरूको पत्ता लगाएर त्यहाँ चाहिँ प्रवर्तनको कार्यक्रमहरू राख्नु पर्यो, जसले गर्दाखेरि प्रवर्तन गर्न जाने लाग्ने कस्टिङ पनि कम्ती हुने भयो, होइन। अनि हामीले चाहिँ धेरैभन्दा धेरै मान्छे पनि ल्याउन सक्ने भयो। जस्तो इन्डियाको चाहिँ 0.5% पपुलेसन मात्रै नेपालमा ट्राभल गर्न सक्यो भनेदेखि र इन्डियाको 0.5% ट्राभलरहरूलाई मात्रै नेपाल ल्याउन सक्यो भने नेपालको टुरिज्म कति हुन्छ। हाम्रो नेपाल सरकारले 10 लाख टुरिस्ट ल्याउनु पर्यो, 10 लाखबाट उफ्रिन्छ बेइज्जत। 10 लाख टुरिस्ट चाहिँ यतिकै पर्यटन क्षेत्र यो प्राइभेट सेक्टरको साथीहरूले आफ्नो साथीहरूलाई भन्या भएर पनि ल्याउन सरकारको उपस्थिति भएपछि 10 लाख होइन, हामी 50 लाख टुरिस्ट ल्याउँछ भनेर यो हिम्मत राख्नु पऱ्यो नि। अनि पो 25 लाख होला, अनि पो 30 लाख होला त, अनि पो हामी सफल होला त। अब यस्तो अब सही ठाउँमा चाहिँ हामीले चाहिँ लगानी गरेनौँ। त्यो लगानी नगर्नको कारणले नै हामी कहाँ त्यो प्राप्त मात्राको पर्यटकहरू नआइरहेको अवस्था छ। नेपालको कन्टेस्टमा कुरो गर्दाखेरि नेपालको कन्टेस्टमा सबैभन्दा ठुलो भनेको चाहिँ पर्वतीय पर्यटन र पदयात्रा भनेको ट्रेकिङ र हिमाल चढ्ने, यो चाहिँ सबैभन्दा प्रमुख पर्यटक हो। अब लेजर टुरिस्ट हामी कहाँ कम्ती मात्रा नै हुन्छन्, त्यति धेरै हुँदैन। तर त्यसको अलावा हामीसँग के छ फेरि भने बुद्धिस्ट टुरिज्महरूको सम्भावना असाध्यै छ। त्यो ठाउँमा हामी छिर्न सकेको छैनौँ। त्यो ठाउँमा छिर्यो भने हामी कहाँ बुद्धिस्ट टुरिस्टहरू प्रशस्त मात्रामा आउनेवाला छ, त्यहाँ मार्केटिङ भएको छैन। सबैभन्दा ठुलो भनेको अहिलेसम्म आउनु भनेको ट्रेकिङ पदयात्रीहरू, त्यसपछि माउन्टेनियरिङ एडभेन्चर एक्टिभिटिजका लागि सबैभन्दा धेरै टुरिस्टहरू आउँछन् नेपालमा। सरकारले ल्याएका अहिलेका योजनाहरू पनि ताल न बेतालका छन्। संसारभरबाट नेपाल घुम्न आउने पर्यटकहरूले हवाई भाडा समेत महँगो तिर्नुपर्ने गुनासो गर्छन्। हवाई भाडामा अन्य देश र नेपालको तुलना गर्ने हो भने झन्डै 50%ले नेपालमा हवाई भाडा महँगो पर्न जाने गरेको छ। यसतर्फ सरकारको ध्यान नै छैन। स्थलमार्गबाट भारत र चीनबाटै नेपाल घुम्न आउन पनि सकिन्छ, तर त्यसका लागि पनि सरकारले कुनै ठोस योजना निर्माण गर्न सकेको छैन। यसले पनि नेपाली पर्यटनको विकास हुन नसकेको हो। दर्शक वृन्द, पर्यटनको सम्भावना बोकेको देश नेपालमा हालसम्म कति पदयात्रा गर्ने बाटाहरू छन् भन्ने एकीकृत तथ्याङ्क नहुनु भनेको योभन्दा लाजमर्दो कुरा के होला। हरेक वर्ष कति नयाँ पर्यटकीय गन्तव्य स्थल थपिए यसबारे हिसाब किताब छैन। त्यसको विकासका लागि सरकार तथा नागरिक तर्फबाट गर्नुपर्ने कामहरू के छन् भन्ने काहीँ कतै चर्चा भएको सुनिँदैन। योभन्दा दुर्भाग्य पर्यटन क्षेत्रको विकासका लागि के हुन सक्छ? हामीले पर्यटन बोर्ड पर्यटन विभागमा पुगेर सरकारले नेपाली पर्यटन विकासका लागि के कसरी काम गरिरहेको छ भन्दै सोधेका छौँ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
सरकारको नेतृत्वकर्ताहरूले कुनै पनि योजना निर्माण गर्दा दिगो योजना बनाउन सक्नुपर्छ। हँचुवाको भरमा योजना बनाउने र त्यसको कार्यान्वयन नगर्ने गर्दा सरकारसँगै आम नागरिकलाई समेत त्यसको असर पर्न जान्छ। यस्तै पर्यटन क्षेत्रमा पनि सरकारले ल्याएको कार्यक्रमहरू कार्यान्वयन हुन नसक्दा अहिले हजारौं पर्यटन व्यवसायीहरूको करोडौं लगानी डुब्ने खतरा छ। पर्यटकीय स्थलहरूमा ऋण खोजेर लगानी गरेका व्यवसायहरू सरकारले योजना अनुसार काम गर्न नसकेको बताउँछन्। भारत र चीनबाट स्थल मार्गको माध्यमबाटै पर्यटक आउन सक्ने भए पनि सरकारले त्यसतर्फ कुनै योजना बनाउन सकेको छैन। यसपालिको यो चालु आर्थिक वर्षको सरकारको नीति कार्यक्रम बजेटले हामीलाई यो 2023-2032लाई पर्यटन दशक घोषणा गरेको छ। पर्यटन दशक घोषणा गरिसकेपछि हामी कोभिडको पछाडिको अवस्थामा अब एकदम शून्यको अवस्थाबाट अगाडि बढिरहेछौँ। अब केही प्रगति पनि भएको छ र नीति नियम अब राष्ट्रिय योजनाहरू, राष्ट्रिय कार्यनीति, राष्ट्रिय कार्यक्रमहरू अगाडि अझ अलिक राम्रोसँग आएको खण्डमा त हामीले योभन्दा धेरै गर्न सक्छौँ नि। तर अब 2023 को अक्टोबर महिना सकिसक्यो, नोभेम्बरमा छौँ हामी होइन, 10 महिना त बितिसकेका छ। सरकारबाट आजको दिनसम्म अब पर्यटन दशकमा के कस्ता कार्यक्रम गर्ने, त्यसका बजेट कति छुट्याइएको छ, के गर्ने कसो गर्ने, त्यसको सचिवालय के भन्ने कुरा पनि त प्रष्ट रूपमा आइसकेका छैन, छँदै छैन। वास्तवमा आजसम्म गरेकै छैन भनेको अब भन्ने एउटा भयो, गर्ने अर्को भइरहेछ कि अहिले। अब त्यस्तै कुरा गर्दाखेरि अब पर्यटन विकास गर्ने भनेको अब बाहिरबाट अन्तर्राष्ट्रिय पर्यटकहरूलाई नेपाल भित्राउनु पर्यो। भित्राउने भनेको अब हाम्रो काठमाडौँ एयरपोर्ट अब अहिले एकदम पूर्ण सञ्चालनमा भइरहेछ। योभन्दा थप हाम्रो फ्लाइटहरू ल्याउन गाह्रो छ। अब सँगसँगै हामीले पोखरा र भैरवाको क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट त तयार गरिसक्यौँ नि। त्यहाँ पनि आन्तरिक उडान बाहेक अन्तर्राष्ट्रिय उडानहरू त हामीले गर्न सकिरहेका छैनौँ। त्यस्तै अब हामी भारत र चीनको बिचमा छौँ। भारत र चीनबाट प्रशस्त हजारौँ पर्यटकहरू नेपाल आउन इच्छुक हुनुहुन्छ। उहाँहरूलाई हामी बाई रोड पनि ल्याउन सक्छौँ। भारत र चीन जोड्ने त हामी सडक सञ्जाल जुन नेपालको छ त्यो पर्यटकीय गन्तव्य पुग्ने हाम्रो सडक सञ्जालहरू स्तरीय छैनन्। जस्तो काठमाडौँबाट पोखराको बाटो बनिरहेछ, 4 लेनको बाटो भनेर पिच गर्ने भन्ने खबर सुनेका छौँ होइन। अब तर टाइम त लाग्छ नि, आजको भोलि त हुन्न होला। तर अब यो जुन रूपमा हामीले कामको गति छ नि, त्यो गतिलाई एकदमै वार फुटिङ भन्छ नि, युद्ध स्तरमै गर्नुपर्छ। नत्र काठमाडौँबाट पोखरा पुग्ने 200 किलोमिटरको बाटो आज 10 घन्टा 12 घन्टा लाग्छ त कसरी जान्छ भन्नुहोस् न। यी कुराहरू अब समष्टि रूपमा एउटा राष्ट्रिय कार्यनीति कार्ययोजना बनाएर अब सरकार, हामी स्टेक होल्डर, हामी निजी क्षेत्र सबैजना मिलेर अगाडि बढ्ने हो भने त हामीले आजको भन्दा धेरै मात्रामा हामीले गर्न सक्छौँ। मैले भनिहालेँ हाम्रो पर्यटन क्षेत्र भने आर्थिक समृद्धिको एउटा वाहक हो, त्यो हामीले धेरै ल्याउन सक्छौँ। अब अहिले यति राम्रो हाम्रो अहिले मौसम छ, अब दसैँ तिहारको माहौल छ होइन, हामीले बढीभन्दा बढी पर्यटक ल्याउन सक्ने जति हुन पनि सक्छौँ। तर ल्याउने कसरी? अब हामीले निजी क्षेत्रको तर्फबाट भन्नुहुन्छ भने हामीले एकपछि अर्को नयाँ होटलहरूको सञ्चालनमा ल्याइरहेछौँ। भनेको आज जति 1,70,000 पर्यटक आयो भनेर हामी खुसी भइरहेछौँ। त्यसको 3 दोबर जति पर्यटक आए पनि हामीले त्यसको सेवा दिन सक्ने हाम्रो क्षमता भइसकेको छ। हाम्रो पूर्ण क्षमतामा सञ्चालन नभएसम्म अब त्यसबाट प्रतिफल पनि हामीले पाउँदैनौँ। लगानी त भइसक्यो, खरबौँ लगानी भएको छ, त्यसको प्रतिफल लिनलाई त हाम्रो व्यवसाय चल्नु पर्यो। व्यवसाय चल्नलाई पर्यटकहरू बढी आउनु पर्यो। अन्तर्राष्ट्रिय पर्यटक मात्रै भन्दिनँ म, अब आन्तरिक पर्यटनको पनि त्यत्तिकै सम्भावना छ नि। आन्तरिक पर्यटनको नीति नियमहरूलाई अलिक मजबुत बनाइदिनु पर्यो। सरकारले योभन्दा अगाडि देश दर्शन कार्यक्रम भनेर निजामती कर्मचारीहरूलाई 10 दिनको पर्यटन कास दिने भनेर घोषणा त गर्यो। त्यो 10 दिनको पर्यटन कासको कार्यविधि आजको दिनसम्म बनेको छैन। भनेपछि सरकारी रवैया चाहिँ अब घोषणा चाहिँ गरिदिने, कागजमा मात्रै सीमित हुने, त्यो कार्यान्वयन नहुने अवस्था देखिएको छ कि अहिले सरकारले सन् 2023 देखि 32 सम्म पर्यटन दशक मनाउँदै 2025लाई पर्यटन वर्ष मनाउने विषयमा छलफल गरिरहेको छ। हामीले पर्यटन बोर्डमा पुगेर सरकारले विगतमा ल्याएका यस्ता कार्यक्रमहरू प्रभावकारी भएन, तर यो कार्यक्रमहरू पनि यस्तै नहोस् भनेर तयारी के गरिएको छ भन्दै सोधेका छौँ। अब यहाँले भन्नुभएको चाहिँ नेपालमा पर्यटकीय उपजहरू 101 छन्। अब नेपालभरि नै कुनै न कुनै रूपका तपाईँको
आकर्षक पर्यटकीय गन्तव्यहरू छन् त्यहाँ। तर अब यो फेरि कसो भने यो एक किसिमको बिजनेस पनि भयो नि त होइन। अनि त्यसमा फेरि कसो मान्छेको इन्ट्रेस्टका कुरा पनि आउँछन् होइन। यहाँ खरिद बिक्रीका कुरा छ नि त। प्याकेज तपाईँ कसले किन्छ, टुरिस्टले किन्ने भयो होइन। भनेपछि टुरिस्टले किन्दाखेरिमा उसलाई जुनमा मनपर्छ होइन। जस्तै मानिलिउँ अब कञ्चनजङ्घा राम्रो छ होइन। अब संसारको सबभन्दा तेस्रो अग्लो हिमाल पनि हो होइन, हिमचुचुरा। त्यो भनेपछि त्यो जानेको रुट अथवा त्यो एरिया पनि असाध्यै मनमोहक छ। तर त्यति भनिरहँदाखेरिमा पनि अब कञ्चनजङ्घा त सालमा तपाईँको 1000, 1200 अथवा 2000सम्म म्याक्सिमम् जालान्। किन धेरै गएनन् भन्ने क्वेसन आउन सक्ने भयो। यसलाई चाहिँ कस्तो भन्दाखेरि अब किन्ने मान्छेले जस्तै सोकेसिङ गर्दाखेरिमा चाहिँ हामीले कञ्चनजङ्घालाई पनि उत्तिकै महत्त्व दिएका हुन्छौँ, एभरेस्टलाई पनि उत्तिकै महत्त्व दिएका हुन्छौँ, अन्नपूर्णलाई, अपिस हाइपाल सबैलाई हामीले उत्तिकै महत्त्व दिएर विश्व बजारमा चाहिँ हामीले त्यसलाई सोकेसिङ गरेकै हुन्छौँ होइन। गरिरहँदाखेरिमा पनि अब तपाईँको चाहिँ जो क्रेता छ होइन, एन्ड युजर भनौँ न, त्यो आउने टुरिस्ट, त्यो टुरिस्टले चाहिँ ती एरियाभन्दा अब धेरै एभरेस्टै छानेर आउन सक्ने भए होइन। फेरि कतिपय अवस्थामा चाहिँ जस्तै टुर अपरेटरहरू जसले चाहिँ यो प्याकेजेसहरू बनाएर सेल गर्छ, उहाँहरूलाई पनि अब तत्त गन्तव्यतिर चाहिँ अब अलिकति कन्फिडेन्स नभएको कि अथवा चाहिँ भइरहेकै गन्तव्यभन्दा बाहिरतिर अलिकति जान नखोजे हो कि होइन। त्यसले गर्दाखेरि यो फ्याक्टरले पनि तपाईँको हाम्रा चाहिँ एकदम उत्कृष्ट गन्तव्य भइरहँदाखेरिमा पनि होइन, अन्य गन्तव्य हुँदाखेरिमा पनि त्यसमा चाहिँ अब अलिकति टुरिस्टको आगमन चाहिँ नि कम भएको पनि देखिन्छ। त्यसले गर्दाखेरि अब नेपाल पर्यटन बोर्डले विभिन्न खालका चाहिँ तपाईँको ट्राभल फेयरहरू अथवा चाहिँ तपाईँको विभिन्न ट्राभल वेबिनारहरू लगायतका पर्यटन सम्बन्धी कार्यक्रमहरू गर्दाखेरिमा चाहिँ हामीले अहिले अब हिमाल देख्दा पनि सकेसम्म पूर्वदेखि पश्चिमसम्म सबैलाई हामीले सोकेसिङ गरेकै हुन्छौँ। त्यसपछि कतिपयले चाहिँ फेरि हाम्रो नेपालमा खालि हिमाल मात्रै बेचियो पनि भन्ने गर्नु भएन। हामीले चाहिँ नेपाल मोर देन माउन्टेन्स भनेर नेपालका अन्य प्रडक्टहरू होइन, माउन्टेन मात्रै होइन, यहाँ हिल्सहरू पनि छन्, त्यसै गरिकन अब जङ्गल सफारीका कुराहरू छन्, ऱ्याफ्टिङ लगायत धेरै खालको गतिविधिहरू यहाँ गर्न मिल्छ भनेर त्यो बाहेक अन्य पनि गतिविधिहरू पनि हामीले त्यसै गरिकन सोकेसिङ गरेर आएको छ। अब योपालि चाहिँ तपाईँको जुन पर्यटक आए यो अब तुलनात्मक हिसाबमा अहिलेसम्मको अब हवाई माध्यमबाट सबभन्दा धेरै आएको देखिन्छ। यति आउँदाखेरिमा पनि अझ नोभेम्बर आउँदो दिनहरूमा अझ धेरै हुन्थ्यो होला। तर हामी कहाँ कहिले कस्तो भइरहेको छ, नेपाल पर्यटन बोर्डले जसले चाहिँ अब यो नेपाललाई अन्तर्राष्ट्रिय हिसाबमा सोकेसिङ गर्छ, यसले विभिन्न मेला महोत्सवमा चाहिँ निजी क्षेत्रहरूलाई पनि लिएर जाने कामहरू गरिरहन्छ। अहिले अब कहिलेकाहीँ चाहिँ हाम्रो बजेट अलिक ढिला पास हुँदाखेरिमा चाहिँ कहिलेकाहीँ ठुल्ठुला फेयरहरू जहाँ हामी भाग लिनुपर्ने हुन्छ त्यो चाहिँ मिस पनि भइरहन्छ हेर्नुहोस्। त्यसले गर्दा पनि फेरि जुन हिसाबको बजारीकरणको कामहरू छ त्यो चाहिँ कहिलेकाहीँ अलिकति सुस्त अथवा अलिकति त्यसले चाहिँ त्यहाँ डिरेल भइदिएर पनि कहिलेकाहीँ चाहिँ आगमनमा तलमाथि हेर्ने काम चाहिँ भइरहेको हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ अब यो नीतिगत हिसाबमा ठ्याक्क पर्टिकुलर टाइममा जसैले नेपाल सरकारले के अरे जेठको 15 गते बजेट पास भने जस्तै नेपाल पर्यटन बोर्डको नि असार 15 गते पास भन्ने खालको एउटा चाहिँ अलिकति भइदियो भनेदेखिमा चाहिँ नि बजारीकरणका काम पनि धमाधम भइकन अझ बढी आगमनमा चाहिँ सकारात्मक सन्देश जान्थ्यो होला। सरकारले सञ्चालन गरेका पर्यटक तान्नका लागि चाहिँ पर्यटन वर्षदेखि लिएर कुरा चाहिँ कार्यक्रम हेर्दाखेरि राम्रा छन्, तर यसको कार्यान्वयन पक्ष हेर्दाखेरि चाहिँ त्यति साह्रो पटक लागेको चाहिँ देखिँदैन। यसको कारण चाहिँ के हो? यसो छ अब सरकारले चाहिँ कसरी सरकार काम अब पर्यटकलाई बढीभन्दा बढी पर्यटक लिएर आउनु त एउटा मुख्य काम भइ नै हाल्यो। जसमा चाहिँ सरकारले नेपाल पर्यटन बोर्ड मार्फत त्यो काम गर्ने नै भयो, गरि पनि राख्छ। त्यसबाहेक चाहिँ कसरी अब हामीले चाहिँ पर्यटन व्यवसायीहरूलाई पनि जोगाउनु पऱ्यो नि त, एक किसिमको कन्फिडेन्स पनि दिनु पऱ्यो अथवा मोटिभेटेड पनि राख्नु पऱ्यो। भनेपछि त्यो भएर विभिन्न खालका क्याम्पेनहरू चाहिँ यसले लन्च गरेर हुन्छ होइन, अथवा चाहिँ पर्यटन वर्षहरू घोषणा गर्ने प्रचलन छ। त्यही हिसाबमा चाहिँ हामीले अब अहिले 2025लाई चाहिँ नेपाल भ्रमण वर्ष मनाउने भन्ने लाइन मैले छलफल भइरहेको छ। त्यसै गरिकन 23देखि 32सम्म चाहिँ पर्यटन दशक गरेर 32मा चाहिँ ठुलो ग्रान्ड खालको चाहिँ नेपाल भ्रमण वर्ष भनेर मनाउने भन्ने हिसाबमा हामीले यो कामहरू गरिरहेछौँ। यी काम अनि त्यसको साथसाथै अब चाहिँ व्यवसायहरूलाई तपाईँको करमा छुट दिने अथवा भन्सारमा छुट दिने, त्यसै गरिकन ब्याङ्क इन्ट्रेस्टहरूमा चाहिँ सब्सिडाइज गर्ने लगायतका के गर्दाखेरिमा चाहिँ उहाँहरूको बिजनेस टिकाउन सकिन्छ अथवा चाहिँ उहाँहरूलाई यो बिजनेसमा अझ अलिकति लागिरहन उत्प्रेरणा दिन सकिन्छ, त्यस्तो खालको काम कारबाहीहरू सरकारले समय समयमा गरेर हुन्छ। यी सबै कामहरू चाहिँ अब नेपाल पर्यटन बोर्डको साथसाथै होइन अब नेपाल सरकारले निजी क्षेत्रसँगको उहाँहरूको सल्लाह सुझाव होइन चाहना अनुसार चाहिँ नि यस्तो खालको कार्यक्रमहरू गरेर हुन्छ। मेन कुरो चाहिँ के हो भन्दाखेरिमा चाहिँ नेपालको पर्यटन व्यवसाय जसरी हुन्छ पनि जोगियोस्
र यसबाट बढीभन्दा बढी विदेशी मुद्रा भित्रियोस्, बढीभन्दा बढी रोजगारीको अवसर सिर्जना होस् भन्ने हिसाबबाट यी गतिविधिहरू चाहिँ भइरहेका छन्। सरकारले पर्यटन दशक घोषणा गरेसँगै पुनः पर्यटन वर्ष मनाउने तयारी गरिरहँदा हामीले पर्यटन विभागमा पर्यटकीय हिसाबले हिमाल आरोहण सँगसँगै पदयात्राका लागि उच्च सम्भावना नेपालमा देखिन्छ। यसको विकासका लागि यहाँहरूले के कसरी काम गर्नुभएको छ भन्दै सोधेका छौँ। साथै हालसम्म पनि किन नेपालमा कति ट्रेकिङ रुट छ भन्ने किन तथ्याङ्क एकीकृत हुन नसकेको हो भन्दै प्रश्न सोधेका छौँ। ठ्याक्कै हामीसँग अहिले डेटा यति नै भन्ने चाहिँ हामीले सबै प्रदेशबाट 7वटा प्रदेशको पर्यटन मन्त्रालयसँग कोअर्डिनेसन गरेर कडालीमा कति छ, कोशीमा कति छ, गण्डकीमा कति छ लगायत 7वटा प्रदेशमा कति छ भनेर निकाल्न चाहिँ अब त्यसलाई अलिकति टाइम लाग्छ, तर सोधेर सबैसँग चाहिँ कोअर्डिनेसन गरेर निकाल्न चाहिँ सकिन्छ। फेरि नसकिने चाहिँ अहिलेसम्म चाहिँ त्यो डेटा टोटल डेटा यति भन्ने चाहिँ छैन। फेरि पर्यटन विभाग त फेरि के हो भने अहिले त हाम्रो जिम्मेवारी जम्मा 3टा जिम्मेवारी छ। अहिलेलाई हेर्ने हो भने मुख्यतया चाहिँ अब चाहिँ पर्वतारोहण र साहसिकतिर चाहिँ एउटा शाखा छ हाम्रो। त्यसपछि आएर चाहिँ अर्को होटल शाखा छ। नेपालमा चाहिँ तारे होटलहरूको दर्तादेखि लिएर उनीहरूको नियमन गर्ने काम चाहिँ फेरि अर्को हाम्रो होटल शाखाले गर्छ। र त्यस्तै गरी आएर पर्यटकीय पूर्वाधारहरू, फुड ट्रेलहरू निर्माणको कुराहरू, ट्रेकिङ रुटको निर्माणको कुराहरू हाम्रो योजना शाखाले गर्छ। त्यस कारणले मुख्य काम चाहिँ हाम्रो पर्यटन विभागमा 3टा रहेको छ। अहिले यो ट्रेकिङ सम्बन्धी सबै कुराहरू चाहिँ प्रदेशमा गएको कारणले गर्दामा टोटल नेपालको यति चाहिँ ट्रेकिङ रुटहरू डेटा चाहिँ यति भन्ने चाहिँ हामीसँग चाहिँ छैन। तर यो चाहिँ अघि नै मैले भने प्रदेश लगायत हामीसँग रहेको चाहिँ अब चाहिँ टान लगायत होइन ट्रेकिङ एसोसिएसन लगायत संस्थाहरूसँग चाहिँ बसेर हामी त्यो डेटा निकाल्न चाहिँ सक्छौँ। फेरि त्यसलाई हामी आगामी दिनमा त्यसलाई पनि डेटा चाहिँ निकाल्छौँ नै। हामीले पर्यटनको विकासको लागि चाहिँ हाम्रो जुन एउटा गुलयोजना बनाएका छौँ। हजुर हजुर। त्यो गुलयोजना चाहिँ के कस्तो छ, हामीले कसरी चाहिँ नेपालको पर्यटन प्रवर्धन चाहिँ कसरी गरिरहेका छौँ र हाम्रो फोकस चाहिँ केमा छ पर्यटनमा? वास्तवमा नेपालको चाहिँ संविधानमै पनि पर्यटन सम्बन्धी नीति छ। त्यस्तै गरी संविधानको मर्म अनुसार नै हामीले चाहिँ अब 15औं योजना बनायौँ। 15 योजनाको साथमा फेरि अझै त्योभन्दा अगाडि चाहिँ हामीले नेसनल टुरिज्म स्ट्राटेजी, राष्ट्रिय पर्यटन चाहिँ रणनीति भन्ने छ हाम्रो चाहिँ 10 वर्ष रणनीति छ, त्यो पनि छ। र त्यसको साथमा भर्खरै मैले अघि पनि भने 2023 देखि 2032 सम्मको भ्रमण दशक पनि घोषणा गरेको छ। र त्यो अनुसार नै हामीले सबैसँग इन्टिग्रेटेड रूपमा चाहिँ अगाडि बढ्न चाहिँ जरुरी नै छ। र जसरी हुन्छ नेपालको टुरिज्म सेक्टरलाई अलिकति फ्लोरिस गर्ने काममा चाहिँ हामी सबैको उत्तिकै जिम्मेवारी चाहिँ छ। त्यसमा लिडिङ रोल चाहिँ पक्कै पनि पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन विभाग, पर्यटन बोर्ड पनि हुन्छ हुन चाहिँ। फेरि नेपाल भौगोलिक रूपमा अत्यन्तै सुन्दर छ। यहाँको डाँडाकाँडादेखि भूगोल हेर्नका लागि विदेशहरू नेपाल आउने गरेका छन्। तर नेपालले जति मात्रामा पर्यटकलाई आकर्षित गर्नुपर्ने हो त्यो मात्रामा आकर्षित गर्न भने सकेको छैन। त्यसैले नेपालको पर्यटन विकासका लागि सरकारी तवरबाटै दिगो योजनासहितका कार्यक्रमहरू ल्याउन जरुरी छ। दर्शक वृन्द, आजको मिसन न्यूजमा नेपाली पर्यटन विकासका लागि पूर्वाधार विकाससँगै विश्व बजारमा पर्यटन आकर्षणका लागि सरकारबाट हुनुपर्ने पहल लगायतको विषयमा तयार पारिएको मिसन न्यूज प्रस्तुत गर्यौं। हामीलाई सुझाव र सल्लाहका लागि तपाईहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150108086 मा जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, युट्युब च्यानल माउन्टेन टिभी एचडी मा पनि हेर्न सक्नुहुनेछ। आजका लागि माउन्टेन टेलिभिजन एचडी को मिसन न्यूजबाट बिदा दिनुहोस्। नमस्कार।